पार्टीको निमन्त्रण राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गर्यो त्यसका लागि उहाँहरूलाई धन्यवाद छ। यो राम्रो काम गर्नुभएको छ। म उहाँहरूलाई अनि यो मार्दै त उहाँहरूले राष्ट्र स्थापनाका लागि आन्दोलन गर्छ भन्ने हुन्छ, यस विषयमा के भन्छ? अहिले केही छलफल जुन कार्यक्रम गर्यो त्यस धन्यवाद छ। यो राम्रो काम गर्नुभएको छ। देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेको गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान। नारायण शाहको जन्म जयन्तीका सन्दर्भमा सबैलाई बधाई र शुभकामना छ। हामी नेपालीहरूले त्यो सत्यलाई आत्मसात गर्नु अन्यथा हुँदैन कि जुनसुकै विधिबाट भए पनि नेपालको जो आजको भूगोल निर्माण भएको छ त्यसको मुख्य पहलकर्ताको रूपमा नारायण शाहलाई लिनुपर्छ। त्यो राष्ट्रिय एकीकरण थियो कि थिएन, वा त्यो पुनरएकीकरण थियो कि एकीकरण मात्रै थियो कि त्यो भौगोलिक एकीकरण थियो कि भने शब्दावलीको बारेमा विभिन्न छलफलहरू त छँदैछन्। तर आजको नेपाल जुन रूपमा अस्तित्व छ, देशको रूपमा अस्तित्व छ, यसको भूखण्डको निर्माणमा जुनसुकै विधिबाट भए पनि यसको नेतदायी पहल नारायण शाहले नै गरेको हुनाले आजको जो पृथ्वी जन्म जयन्ती छ त्यसको अवसरमा मैले सबैलाई शुभकामना। यसमा यसमा एउटा यो राप्रपाले चाहिँ अब पाँचदेखि चाहिँ अब राष्ट्रलाई आन्दोलन गर्ने भन्छ, यसमा यहाँहरू के सम्बन्ध? त्यो सायद उहाँहरूलाई पनि थाहा छ त्यो हुँदैन भनेर, तै पनि राजनीति हो है, उहाँहरूलाई आफ्नो कुरा जमिन बेचेर खान पछि परेनन् यी यी मान्छे हुन्। राजाको राजाले कुन चाहिँ किता बेचेर खायो भन्नु त, कहाँ बेचेर खायो भनेर हुन्छ? प्रमाणित हुनु पऱ्यो नि, यो त अहिले बालोटारको प्रमाणित भएको छ त। राजाले कुन चाहिँ किता बेचेर खायो, गोर्खा बेचेर खायो कि उहाँ गएर नेपालगञ्ज बेचेर खायो कि झापामा मेची महाकाली बेचेर खायो कि कसले खायो? राजाले खाएको छ? त्यो तपाईँहरूको जस्ताको काम हो, पत्रकारको काम हो यो, नभएको कुरो पनि भन्ने।
पत्रकारले गर्ने हो यस्ता कुरा पत्रकारले यति पाए भने यति गर्ने बुझेर त भने नि बुझेर त भने नि राजाले केही बेचेर खाएको थिएन राजाले जोगाएर राखेको सम्पत्ति यी लुटाहरू आएर लुटेर खाइसके तपाईँ हामीलाई पनि बेचेर खाइसके है ल हेर्नु अब बाँकी के छ यो देशमा धर्म खाने सरकारी जमिन बेचेर पालोटार तपाईँ हाम्रो होइन होइन त्यो शुद्ध खाए अनि यी राम्रा मान्छे यिनकै पछि लाग्ने नेपाली नेपाली चोर नभए को हो त त्यो किन सकेको थिएन हाम्रो हाम्रो राम्रो पाले कुनै बेचेर खाएन लुटेर खाएन देखाएको छ नि तपाईँहरूले लौ त कसको नाउँ आएछ मिडियामा कसको नाउँ आएछ राप्रपाको नेताको यहाँ अगाडि ल्याउनुहोस् ए हामी पनि पञ्चायतकालदेखि राजनीति गरेर बुढी भए मान्छे हो हामी आफ्नै सम्पत्ति खाएर हिँडेको मान्छे हो Thank you.